डोमिनारको सर्भिसिङ। मेरो बाइक चाहिँ कति फुटेको छ हेरौँ है त। 71 72 चाहिँ भनौँ न, 1 किलोमिटर त कम रहेछ है। 7199 होइन, अनि 70 to 100 किलोमिटर्स। अनि यो मेरो सेकेन्ड ओइल चेन्ज हो है। मैले त सुरुमा 40 किलोमिटर्समा गरेको थिएँ, अहिले गर्दैछु। अनि मैले कहाँबाट गर्दैछु भन्दा चाहिँ त्यो सबको नाम देखाइदिन्छु ल। अमित अटो पार्ट्स एन्ड अटो सर्भिस है, कि तपाईँलाई फोन नम्बर यहाँ लेखिदिन्छु। जम्मा 50 रुपियाँ अरे है गाइज ओइल चेन्ज गरेको। अनि मलाई कम्पनीमा चाहिँ एयर फिल्टर 900 भनिरहेको थियो होइन, यहाँ चाहिँ एयर फिल्टर ओइल फिल्टर मिलाएर 600 अरे। बेस्ट रेड कलर हुँदैन त्यो वासर हेर्नु है। त्यो वासर तल पुष्पा खस्दाखेरि त्यो वासर हुनु त्यो अझै चल्छ है, पुरै कालो भइसक्यो है। टाइम ठिक हो कि धेरै चल्यो चल्नुभन्दा बढी कस्तो हो? यसमा कति जान्छ अमित है? कति जान्छ? 1800। खोल्नु न, खोल्नु पुरै खोल्नु न। बट्टा फुल भइसक्यो। 1800 ml जान्छ। बट्टैमा अटेन दाइको। ठुलो भाडो ल्याउनु अटेन। एलएनकी खोज्नु भएको? खोल्नु न, खोल्नु। यताको पनि खोलेको भयो हुन्छ नि त, यो निकाल्नु पर्छ नि। वरिपरि जानुपर्ने होइन। अब चाहिँ टङ्की भर्खरै खोल्नु भएको छ होइन। टङ्की चाहिँ यहाँ छ, ट्याङ्कको चाहिँ त्यहाँ छ। अब एयर फिल्टरको पालो। अनि दिस इज बिम पेरिमिटर फ्रेम। अब के भन्छ भन्दा चाहिँ स्विङ आर्म चाहिँ लामो हुन्छ क्या, त्यसले गर्दाखेरि विलियस पनि लामो हुन्छ। तर स्विङ आर्म र स्टियरिङ हेडको चाहिँ मिनिमम डिस्टेन्स हुन्छ क्या यसको चाहिँ अरू फ्रेमभन्दा। स्ट्रेटली फ्रेमभन्दा बिम पेरिमिटरको चाहिँ त्यो हो, त्यसले गर्दा ह्यान्डलिङ चाहिँ बबाल हुन्थ्यो। ओहो कालै भएछ। कति कुचारी अस्ति कति भन्दा 125 भन्दा बढी कुद्दैन भन्नुहुन्छ। 125 सक्दैन कि होइन, डराएर साथी राखेर पछाडि 147 हानेको थिएँ भक्तपुर बाटोमा। अनि डरायो साथी, पछाडिदेखि चिचाउनु थाल्यो अनि स्लो गरेको। त्यतिखेर थिएन, हेरेर कुदाएको थिएँ। यस्तो हुन्छ क्या हजुरको त्यो पुलमाथि बस्या हुन्छ क्या, त्यो गन लिएर यसो माथि हेर्ने रहेछ नि कुदाइदिने हो क्या। कता कता लुक्छ, बाटो छ पुलिस आजकल। त्यही त 50 भन्दा माथि यो पहिलो गियरमै 60 जान्छ कि ब्यान्डै गरिदिनु नि होइन। एयर फिल्टर फिट भइसकेको छ। अब मोबिल फिल्टरको पालो छ होइन। हाम्रो नट बोल्ट्सहरू भयो। सो दिस इज द मोबिल फिल्टर होइन। यो पनि एनएसकै लाग्दो रहेछ है, एनएसको ओइल फिल्टर। बजाजको जेन्युइन हो है यो पार्ट, फेरि बाहिरदेखि हालेको भने पनि। यो चाहिँ हाम्रो यहाँ जान्छ है, यो चेम्बरमा जान्छ। अनि नयाँमा चाहिँ यस्तो हुन्छ है, पुरानोमा चाहिँ यस्तो हुन्छ क्या। यो हाम्रै एयर फिल्टरै छ नयाँ, त्यो अघिको निकालेको।
This is how she looks. त्यो तलको जलेको इन्जिन ओइल होइन त्यो सबै नि अलिक सानो रहेछ यार ड्यु गरेको भन्दा टङ्की पनि कत्रो देख्छ है त्यसको प्यानल हेर्दाखेरि टङ्कीको साउथ त्यो ट्याङ्क कभर हेर्दाखेरि रियालिटीमा यतै छ क्या 13 लिटर्सको मात्रै छ है टङ्की चाहिँ डोमिनारमा सो दिस इज द मोबिल होइन मोटलको 10W50 7100 1900 होइन यो चाहिँ 1500 ml को छ एजीको एसकेएनसी एमा 1400 भन्दा अलि माथि लेखेको छ 1500 ml मात्र अनि टप गर्नको लागि 300 ml गरेर ब्यागमा छ है एमा चाहिँ डोमिनारमा चाहिँ 1800 ml लाग्छ एजी बाइस हो होइन अनि खुल्ला देखिरहेको छ भयो भयो त्यति मात्र ल यहाँ नाप्दिनु त मोबाइल नाप्दिनु न यही छ नाप्ने नै यही छ यही चाहिँ यहाँबाट 200-250 ml मात्रै हो पहिला त्यो सक्दैन ल यसो अब यति टपअप गर्न चाहिन्छ फेरि